रासपाद्वारा बारा जिल्ला सभापति चन्दन स्वर्णकार निलम्बन, पुनः अनुशासन कार्यवाही र छानबिन जारी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले बारा जिल्ला सभापति चन्दन स्वर्णकारलाई पदीय जिम्मेवारीबाट निलम्बन गरेको छ। यसअघि पनि पार्टीले उनीमाथि अनुशासनात्मक कार्यवाही गरेको थियो भने अहिले पुनः थप अनुसन्धान आवश्यक देखिएपछि कडा निर्णय लिएको हो। पार्टीको केन्द्रीय अनुशासन आयोगले स्वर्णकारलाई तत्काल प्रभावबाट सबै जिम्मेवारीहरू हटाउँदै कामकाज गर्न रोक लगाएको छ। आयोगले उनलाई अर्को निर्णय नआउँदासम्म जिल्ला सभापतिको हैसियतमा कुनै पनि गतिविधि नगर्न वा नगराउन अन्तर्कालीन आदेश जारी गरेको छ। अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालद्वारा हस्ताक्षरित पत्रमा स्वर्णकारमाथि थप अनुसन्धान आवश्यक रहेको उल्लेख गरिएको छ। सोही कारण उनीमाथि पुनः कडा निगरानी र छानबिन अघि बढाइएको हो। पत्रको बोधार्थ पार्टीका महामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटी र मध्य प्रदेश कार्य समितिलाई समेत पठाइएको छ। 2083 वैशाख 2 गते जारी गरिएको यो निर्णय सार्वजनिक भएसँगै बारा रासपामा फेरि राजनीतिक हलचल देखिएको छ। पार्टीले स्वर्णकारमाथि लागेको आरोपबारे भने विस्तृत विवरण सार्वजनिक गरेको छैन। अनुसन्धान नसकिदासम्म उनका सबै जिम्मेवारी स्थगित रहनेछ।